नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। विक्रम सम्वत 2019 सालमा रुस सरकारले बनाएर चलाएको अस्पताल विक्रम सम्वत 2026 सालमा नेपाल सरकारलाई सुम्पिएपछि कान्ति बाल अस्पताल नाम रहन गयो। 2026 सालदेखि तत्कालीन श्री 5 को सरकारले चलाएको अस्पतालमा राणादेखि राजा खानदानका सदस्यहरू आफ्ना सन्तानलाई उपचार गर्न लैजान्थे। त्यो बेला राजादेखि वैतीका सन्तानले उपचार गर्ने कान्ति मात्र एक अस्पताल थियो। उपलब्ध भएका सेवा सुविधा अत्यन्तै राम्रो भएकाले कान्तिको वाहवाही थियो। तर अहिले कान्ति अस्पतालको अवस्था कन्त बिजोग छ। अस्पतालमा अत्यन्तै गरिब परिवारका सदस्यहरू मात्र उपचार गर्न जान्छन्। मन्त्रीका छोराछोरी त परै जाओस्, सामान्य सरकारी कर्मचारीको सन्तान उपचार गराउने थलो बन्दैन कान्ति अस्पताल। त्यसमाथि बेला बेलामा बाहिरिने गरेका लापरवाहीका घटनाले अस्पताललाई बदनाम बन्दै आएको छ। हामीसँग हिजोको कार्यक्रममा विश्वास गरेर कान्ति बाल अस्पतालमा उपचार गराउन पुगेकी कल्पना बस्नेतले गुनासो गरेकी थिइन्। एउटाको स्वास्थ्य रिपोर्ट अर्कोलाई दिँदा कतिसम्म समस्या भोग्नुपर्छ त्यो पीडा हामीले खोतल्ने प्रयास गरेका छौँ। अस्पतालको बेड नम्बर 62 मा रहेकी कल्पना बस्नेतले आफ्नो बच्चाको उपचारमा लापरवाही भएको गुनासो गरेकी थिइन्। कल्पनाको यो गुनासो सुनेपछि हामी हतार कान्ति बाल अस्पताल पुग्यौँ र घटनाबारे थप जान्ने प्रयास गर्यौँ। हाल काठमाडौँको कीर्तिपुरमा बस्दै आएकी कल्पनाले उनको 2 वर्षीय छोरालाई मङ्गलबार ज्वरो र सामान्य रुगाखोकी लागेपछि उपचारका लागि कान्ति अस्पताल पुर्याएकी रहेछन्। तर एक्सरे रिपोर्ट नै गलत दिएपछि उनको पीडा थप बढेको छ। हामीसँग आजको कार्यक्रममा यो विषय विशेष चर्चाका रूपमा रहनेछ। यस्तै अर्को प्रसङ्ग बर्दियाबाट आएको छ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 मा रहेका कृषकहरूबाट बाँके स्थित नेपालगञ्जको कृषि ज्ञान केन्द्रले तरकारी लगेर बिक्री गरिदिने भन्दै कोरोनाको पहिलो कहरमा तरकारी लगेर गएको थियो। तर 2 वर्ष पुरा भइसक्दा पनि तरकारी बिक्री गरेका कृषकहरूले रकम भुक्तानी पाउन सकेका छैनन्। उनीहरूले पटक पटक तरकारी लिएर गएका प्रेम सुवेदीलाई सम्पर्क गर्दा समेत रकम पाउन नसकेको गुनासो गरेका छन्। प्रेम सुवेदीले रकम त दिएका छैनन् नै, कृषकहरूले बजारमा तरकारी लगेर बिक्री गर्न खरिद गरेको 53 वटा तरकारी क्यारेट समेत अहिलेसम्म फिर्ता दिएका छैनन्। टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शक महानुभावहरू, आज विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ र आज विशेष गरी हिजोको कार्यक्रममा हामीलाई एक सर्वसाधारणले गुनासो गरिसके पछाडि त्यो विषयलाई हामीले फलोअप रिपोर्टका रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। हामीले हतार कार्यक्रम सकिए पछाडि त्यस विषयको थप वास्तविकता बुझ्नका लागि कान्ति बाल अस्पताल, जहाँबाट हामीलाई गुनासो आएको थियो, त्यहाँ पुग्यौँ र त्यसको स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। यो रिपोर्ट हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँग हामी जोडिने क्रममा यति बेला हामीले स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एन्सल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। आफूमा परेका कुनै पनि समस्या, पीडाबारे, अन्यायबारे बताउन सक्नुहुनेछ र समाजमा भएका वरपर कुनै गलत गतिविधिहरू छन् भने त्यस उप तपाईँ खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रममा सम्पर्क गर्नुहोस्। त्यस्ता गलत गतिविधिको उत्खनन तपाईँ हामी मिलेर गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म कल्याणपुर नापा 11। हजुर, कहाँबाट भन्नुभयो? एकपटक फेरि बताइदिनुहोस् त। प्रदेश नम्बर 2 सिरा जिल्ला कल्याणपुर नगरपालिका वार्ड नम्बर 11 बाट सर म लक्ष्मण शाह बोल्दैछु। लक्ष्मणजी, के समस्या पर्नुभयो? सर हामी समस्या यस्तो पर्यो, अब 4 साल बितिन आँट्यो उनीहरूको होइन। हजुर सर, हामीले नत्र एउटा रोड पाछौँ, नत्र गाउँमा एउटा नाला छन्, सफाइको लागि नत्र बाटो बजारहरूमा ठाउँमा डस्टबिन पनि राखेको छैनन्। वार्ड अध्यक्षलाई हामी भन्दाखेरि उहाँले वास्ता पनि गर्नुहुन्न। हामी आफै सब युवा भाइहरूले मिलेर कचरा जति आफै साथीभाइहरू मिलेर सबै ट्र्याक्टरमा लोड गरेर अनि नगरपालिकाभित्र अफिसभित्र हामीले थुपारिदियौँ। हजुर, त्यसपछि उहाँले के गर्नुभयो कि हामीले के रेस्पोन्स लिनु भएन। आज 6 दिन भइसक्यो।
तपाईले लक्ष्मणजी एकैछिन रोक्नु होला। लक्ष्मणजी, तपाईले बाटोको विषयमा चाहिँ आफ्नो समस्या राख्न खोज्नु भएको, अलिकति विस्तृतमा बताइदिनुहोस् त। तपाईँको समस्या मैले अलिकति विस्तृतमा जान्न चाहन्छु खासमा, किनभने सर यससँग सम्बन्धित रहेका व्यक्तिसँग कुराकानी गर्नका लागि पनि सहज होस् भन्ने हिसाबले तपाईँ यसलाई चाहिँ अलिकति विस्तृतमा बताइदिनुहोस् त, के समस्या हो खास गरी? यो रोडको लागि चाहिँ लास्टै समस्या हो सर। हामीलाई यहाँबाट 9 किलोमिटर छ हाम्रो। हजुर। पल्यान्डबाट मिक्सी हाइवे महेन्द्र राजमार्ग समात्नको लागि छ। यहाँ पुग्नको लागि हामीलाई समथिङ 2 घण्टा लाग्छ। बाटो बनेको त पटक्कै छँदैदैन हाम्रो गाउँमा। हजुर, बाटो बनेन भन्ने समस्या हो कि अथवा बनेको बाटोको पनि प्रयोग भएन अथवा कमसल बनाउँदै बनाएको छैन सर। बनेकै बाटो भने चाहिँ बनाउँदै बनाएको छैन, पैसा आउँछन् कहाँ जान्छन्। सफाइमा पनि 5-5 लाख 20-20 लाख रुपियाँ निकाल्छ। सफाइ भन्ने छैन, हामी युवालाई सफा गर्नुपर्छ दिनको दिन सर। तलब खाएर घुमेछ ट्र्याक्टरको ड्राइभर। लक्ष्मणजी, अब यो तपाईँले बाटो बनेन भन्ने किसिमको गुनासो गरिरहँदा बजेट विनियोजन हुन्छ भन्ने जानकारी पनि दिनुभएको छ। वार्षिक बजेट विनियोजन हुन्छ कि अथवा अहिलेसम्म कति बजेट विनियोजन भएको रहेछ, यसबारे केही जानकारी पाउनु भएको छ तपाईँले? यहाँ बजेट समथिङ यो पुरा नगई पहिलाको हो कि सर कि हाम्रो वार्ड नम्बर 11 को? हजुर, हाम्रो वार्ड नम्बर 11 मा त त्यति अर्थात् रूपमा चाहिँ भएन, तर बजेट कति आयो आइपुगेको छैन। अनि तपाईँहरूले वडा अध्यक्षज्यूलाई सोध्नुभयो होला, सँगसँगै त्यहाँ अब मेयर साहब पनि हुनुहुन्छ होइन, उहाँहरूलाई सोध्नु भएन किन चाहिँ बाटो बनाइरहनु भएको छैन, तपाईँहरू बजेट विनियोजन गर्नुहुन्छ तर त्यो अनुसार किन काम गर्नुहुन्न भनेर तपाईँहरूले प्रश्न गर्नुभयो? अहिले हामीलाई हिजो आएको थियो तालचान, अनि 1 बजे चाहिँ बोलाएको छ सर मिटिङमा। अनि अहिले हामी मिटिङ हलमा छौँ नगरपालिकाभित्र। हजुर। यहाँ हाम्रो अतिरिक्त मेयरज्यू, स्थानीय प्रशासन सबै यहाँ हलमा बसिराख्नु भएको छ। हाम्रो साथी युवाहरू पनि बसिरहेको छ, त्यसकै छलफल भइरहेको छ सर। अनि के भन्नुहुन्छ, छलफलको क्रममा उहाँको प्रतिक्रिया चाहिँ के आयो? उहाँको छलफल अहिले हाम्रो निकास हुन्छ, त्यसपछि हजुरलाई चाहिँ पुरा डिटेल दिनुपर्छ। हस्, यसबारे जानकारी गराउनु होला। तपाईँले गुनासो गर्नुभएको छ र सम्बन्धित निकायको तपाईँ र मेरो कुराकानीका आधारमा पनि ध्यानाकर्षण हुन सक्दछ र हामी हुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्दछौँ। समय र जानकारीका लागि धन्यवाद र यस विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँले यद्यपि अहिले छलफलकै क्रममा रहेका हिसाबले उहाँबाट पक्कै पनि केही न केही सकारात्मक यो छलफलको निष्कर्ष निस्किनेछ भन्ने किसिमको अपेक्षा तपाईँमा पनि छ। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, यति बेला मलाई जानकारी प्राप्त भएअनुसार यही समस्यालाई लिएर हामीले मेयर साहबसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ भन्ने किसिमको जानकारी मलाई प्राप्त भएको छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिन सफल हुनुभयो भने उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी सिराहा नगरपालिका स्थित वडा नम्बर 11 मा त्यहाँ स्थानीयले बाटो निर्माण नभएको, यद्यपि बजेट विनियोजन भइरहेको तर बाटो चाहिँ निर्माण नभएको भन्ने किसिमको जानकारी उहाँले दिनुभएको छ। यद्यपि मेयर साहब यति बेला बैठकमा हुनुहुन्छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। खैर, यो विषयलाई हामी पछि पनि फलोअप गर्नेछौँ भन्दै दर्शक महानुभावहरू कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर एकपटक फेरि बताउन चाहन्छु, 1660 011 2424। यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला छ। अब आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा पटक पटक भित्रिएको कोरोना संक्रमणका कारण थला परेका कृषकहरूलाई सरकारी कार्यालयको नाम लिँदै ठग्ने गरेको रहस्य फेला परेको छ। बर्दियाको गोलरिया नगरपालिका वडा नम्बर 5 मा विगत लामो समयदेखि तरकारी खेती गर्दै आइरहेका कृषकहरूको तरकारी खरिद गरेर बाँकेको नेपालगञ्जमा रहेको तरकारी सङ्कलन केन्द्रले कृषि ज्ञान केन्द्रको नाम लिँदै कृषकहरूलाई बुझाउनु पर्ने रकम 2 वर्षदेखि नबुझाएको गुनासो कल 24 समक्ष आइपुगेको छ। यसबारे थप चर्चा गर्नेछौँ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 मा रहेका कृषकहरूबाट बाँके स्थित नेपालगञ्जको कृषि ज्ञान केन्द्रले तरकारी लगेर बिक्री गरिदिने भन्दै कोरोनाको पहिलो कहरमा तरकारी लगेर गएको थियो। तर 2 वर्ष पूरा भइसक्दा पनि तरकारी बिक्री गरेका कृषकहरूले रकम भुक्तानी पाउन सकेका छैनन्। उनीहरूले पटक पटक तरकारी लिएर गएका प्रेम सुवेदीलाई सम्पर्क गर्दा समेत रकम पाउन नसकेको गुनासो गरेका छन्। प्रेम सुवेदीले रकम त दिएको छैनन् नै, कृषकहरूले बजारमा तरकारी लगेर बिक्री गर्न खरिद गरेको 53 वटा तरकारी समेत अहिलेसम्म फिर्ता दिएका छैनन्।
गएको 2 वर्ष पहिलाको यो कुरा हो। अब अहिले पनि लकडाउन परेको छ। अब हाम्रो किसानहरूको लागि केही सुविधा गरौँ भनेर लाग्नु भएको। अब त्यत्रो विश्वास दिलाएर पनि हामीलाई यस्तो बिचौले रूपमा पार्नु हो। ज्ञान केन्द्रले त्यो तरकारी हामीसँग लाग्नु भएको त्यो लगभग 2 वर्ष जति भएको। टमाटर त्यसमा लौका खुर्सानी सबै थियो त्यसमा। त्यो पनि लगेर त्यसको हिसाब किताब केही छैन। यो कृषि ज्ञान केन्द्रले नेपालगञ्जको अनि तरकारी हामीबाट लकडाउनको समयमा लग्यो, सुरुको लकडाउनमा। अनि पैसा पनि हामीले पाएनौँ। बर्दियाको बालापुरका कृषकहरूले कोरोनाका कारण तरकारी कुहिने अवस्थामा बिक्री गरेको भए पनि आफूहरूलाई ठगेको आरोप लगाएका छन्। 2 वर्ष अगाडि लगेको तरकारीको करिब 26,000 रुपैयाँ समेत दिएको छैनन् भने प्रतिगोटा 600 का दरले कृषकले खरिद गरेको 53वटा तरकारी बोक्ने क्यारेट समेत अहिलेसम्म फिर्ता नदिएको कृषकहरूको गुनासो छ। कृषि ज्ञान केन्द्रले हाम्रो तरकारी लग्यो भने सर हजुर अब तरकारी पनि लग्यो अनि टमाटर अब क्यारेट 65 गयो। हाम्रो 53वटा क्यारेट पनि गयो। क्यारेट पनि 53वटा रहेछ। 53वटा क्यारेट रहेछ। अरू त्यहाँ उहाँसँग एकदम कन्ट्याक्ट गर्छौँ, त्यहाँ फोन गर्छौँ, त्यहाँ पनि केही गर्नु हुँदैन। त्यो टमाटरको अनि क्यारेट पनि हामी नगद किनेछौँ। त्यो क्यारेट पनि लग्यो। अहिलेसम्म हामी उहाँसँग सम्पर्क गर्दा केही अट्टोपट्टो छैन। कार्यालयले बोकेको बजारमा बिक्री गर्ने भन्दै जंगल उधारू लगायत आधा दर्जन कृषकहरूले तरकारी लिएर गएका थिए। उता बाँके स्थित कृषि ज्ञान केन्द्रले भने प्रेम सुवेदी केन्द्रको कुनै कर्मचारी नभएको र केन्द्रले त्यस्तो कृषकको अहित हुने काम नगरेको कृषि ज्ञान केन्द्रको भनाइ छ। दर्शक महानुभावहरू, कृषक दाजुभाइहरूले गुनासो गरिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र सँगसँगै यसरी कृषकहरूलाई ठग्ने व्यक्ति यति बेला सम्पर्कमा छैनन्। प्रेम सुवेदी जो हुनुहुन्छ तरकारी लग्ने व्यक्ति 2 वर्ष अघि तरकारी लगेका थिए र अझैसम्म 53वटा तरकारीका क्यारेट समेत उनले फिर्ता दिएका छैनन् र कृषकहरूको तरकारी लगेर गएको रकम समेत यति बेला बुझाएका छैनन्। यद्यपि उहाँलाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। आधा दर्जन बढी कृषकहरूको तरकारी लिएर गएका यी प्रेम सुवेदी अहिले यति बेला सम्पर्कविहीन छन् र कृषकहरूले गुनासो गरिरहेका छन् कि नेपालगञ्जको कृषि ज्ञान केन्द्रले तरकारी लगेर बिक्री गरिदिने भन्दै जति बेला कोरोनाको पहिलो कहर भित्रिएको थियो त्यति बेला लगेर गएको थियो। तर त्यति बेला लगेको तरकारीको रकम अहिलेसम्म कृषकहरूले पाएका छैनन्। उनीहरूले पटक पटक गुनासो गरिसके पछाडि यो विषयमा हामी थप कुराकानी गर्नका लागि यो विषयलाई हामीले समावेश गरेका छौँ। र यति बेला कृषक जङ्गल थारू हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि हामी प्रेम सुवेदी जो तरकारी लग्ने व्यक्ति हुन् उनलाई हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यति बेला जङ्गल थारू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थारूजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर। अब तपाईहरुले पटक पटक सम्पर्क गर्ने प्रयास गर्दा पनि प्रेम सुवेदीजी सम्पर्कमा आउनु भएको छैन भनेर भनिएको छ। कृषि ज्ञान केन्द्रले पनि उहाँ हामीसँग सम्बन्धित व्यक्ति होइन भनेर भनिएको छ। यो कसरी ठगिनु भयो, तपाईहरु कसरी विश्वास गर्नुभयो उहाँलाई, यसबारे बताउनुस् न। प्रेम सुवेदी नै लाग्नु भएको हो सर। उहाँलाई कसरी विश्वास गर्नुभयो तपाईहरुले, कसरी ठग्नु भयो त, कसरी ठगिनु भयो तपाईहरु? कृषि एम्बुलेन्स हुन्छ नि तरकारी बोक्ने सर। हजुर हजुर, त्यही कृषि एम्बुलेन्स आएर अब उहाँ हामी चाहिँ लगिदिन्छौँ तपाईँको तरकारी लकडाउनको बेलामा हामी बेचेर पैसा दिन्छौँ भन्नुभयो। हजुर। अनि उहाँले अब हामीलाई न पैसा न क्यारेट पनि दिए छैन। हाम्रो लगभग 53वटा क्यारेट छ। हजुर। अनि पैसा पनि दिए छैन, क्यारेट पनि दिए छैन, केही पनि दिए छैन। अनि फोन गर्दा उहाँले भन्नुहुन्छ कहिले बैठक छु, कहिले फुर्सद छैन भन्नुहुन्छ। हजुर। अनि अब तरकारी सङ्कलन केन्द्रले चाहिँ के भन्छ त तपाईहरुले? त्यहाँ पनि सम्पर्क गर्नुभयो होला हैन? त्यही बेला तरकारी सङ्कलन केन्द्र बनेको थिएन सर। हजुर। अब त्यहाँ हाम्रो यहाँबाट नेपालगञ्ज अब कल्पु लग्छु भन्यो। हजुर। अब नेपालगञ्ज अब कहाँ लगेर बेच्यो त्यो थाहा छैन सर। अब त्यो तरकारी लगेदेखि अब फोन नम्बर बाहेक अरू केही छैन। अनि अब उहाँले तरकारी सङ्कलन केन्द्रले विशेष गरी कृषि ज्ञान केन्द्रको नाम लिँदै तपाईहरुलाई ठगेको भन्ने किसिमको जवाब दियो हैन त? हजुर, कृषि ज्ञान केन्द्रको गाडीले नै बोक्यो सर। हजुर।
अनि अब तपाईँ लगायत कतिजना हुनुहुन्छ त यसरी ठगिनेमा? हामी लगभग छौँ 10-12 जना। 10-12 जना हुनुहुन्छ? हजुर। अरू पहिलाको चाहिँ लगेर दियो सर। हजुर। अनि पछिको चाहिँ 2 पल्ट लगेको चाहिँ दिएन। अनि अब तपाईँहरूले यसबारेमा कहीँ कतै प्रहरीमा उजुरी गर्ने अथवा केही गर्नुभयो त? हजुर, प्रहरीमा केही पनि उजुरी पनि गरेको छैन। त्यो अब हिजो एउटा दाइसँग भेट भयो। हजुर। अनि उहाँसँग कुरा राख्यौँ अनि उहाँले भन्नुभयो म केही सम्पर्क गरिदिन्छु भन्नुभयो। त्यही अब अनि अहिले प्रेम सुवेदीजी तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ त? हजुर। प्रेम सुवेदीजी तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ अहिले? उहाँ फोन त उठाउनुहुन्छ तर चाहिँ पैसा दिन चाहिँ कुरो गर्नुहुन्न। हजुर, उहाँले दिनुभएको छैन है? हजुर हजुर। हस्, हामी उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी तपाईँहरूको यो समस्यालाई प्रत्यक्ष रूपमा राख्ने कोसिस गर्छौँ। यति बेला प्रेम सुवेदीजी हाम्रो टेलिफोन सम्पर्कमै जोडिनु भएको छ। एकैछिन होल्डमा रहनुहोला। प्रेमजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। प्रेमजी, कता हुनुहुन्छ यति बेला तपाईँ? म अहिले बाँकेमै छु सर। बाँकेमै हुनुहुन्छ? हजुर। तर तपाईँले कृषकहरू, आधा दर्जन बढी कृषकहरू, विशेष गरी 10-12 जनै भनौँ भर्खरै बताइरहनु भएको छ, उहाँहरूको तरकारी लगेर तपाईँहरूले न रकम भुक्तानी दिनुभएको छ, त्यसमाथि 53वटा तरकारीका क्यारेट समेत अहिलेसम्म फिर्ता दिनुभएको छैन। कृषक दाजुभाइहरूलाई यसरी ठग्न मिल्छ? होइन, त्यो कसले भने सर यो गलत कुरा हो। सर, कसरी गलत हुन्छ? होइन, यो कस्तो हो भने मलाई हिजो पनि कुरा आएको थियो होइन। हजुर। हेलो। हजुर, भन्नुहोस् न। हिजो पनि आएको थियो यो कुरा चाहिँ होइन। त्यो के हो भने हामीले लकडाउनको बेला कृषि एम्बुलेन्स मार्फत त्यो बालापुरको किसानहरूको तरकारी हामीले उठाइदिएर बजारमा बिक्री गरेको हो, साँचो हो होइन। हजुर। त्यसपछि त्यो क्यारेटहरू ल्याएर हामीले नेपालगञ्जको रानी तलाउको मेरा भन्ने एकजना व्यापारीले हामीले दिएको। हजुर। त्यसको साथै कृषि ज्ञान केन्द्रले त्यो क्यारेटहरू उहाँहरूलाई फिर्ता गरिसकेको छ होइन सर। हजुर। कृषि ज्ञान केन्द्रले फिर्ता गरेर लगेको पछि यो हाम्रो क्यारेट होइन भनेर उहाँहरूले चाहिँ केही क्यारेट फिर्ता गर्नुभयो भनेर मलाई कृषि ज्ञान केन्द्रको हाकिम साहबले भन्नुभएको थियो। हजुर। त्यो मसित कुनै क्यारेट पनि छैन, त्यो पैसा दिनुपर्ने पनि छैन सर। प्रेम सर, तर तपाईँले तरकारी सङ्कलन केन्द्रले तपाईँको जुन छ नेपालगञ्जमा रहेको कृषि ज्ञान केन्द्रको नाम लिँदै ती कृषकहरूलाई बुझाउनु पर्ने रकम अहिलेसम्म बुझाउनु भएको छैन। त्यही कृषि ज्ञान केन्द्रको नाम लिएर तपाईँहरूले तरकारी लिनुभयो। सर, एकपटक सुन्नुहोला प्रेम सर, म तपाईँलाई प्रत्यक्ष रूपमा पीडित कृषकको गुनासो सुनाइदिन्छु। यति बेला हामीसँग जङ्गलौ थारू तिनै कृषकमध्ये एकजना पीडित जोडिनु भएको छ। थारूजी, सुन्दै हुनुहुन्छ? बताउनुहोस् त, प्रेम सुवेदीले तपाईँलाई कुनै पनि रकम दिनु छैन, उहाँ तपाईँले भुक्तानी लगिसक्नुभयो, क्यारेट पनि लगिसक्नुभयो भनेर भन्नुहुन्छ उहाँ त? नै आधासम्म दिनुभएको छ पहिलाको सर। हजुर। अनि 2 पल्टको दिए छैन। प्रेम सर, सुन्दै हुनुहुन्छ? किन भन्नुभएको, मेरो एक त तरकारी पसल पनि छैन होइन सर। हजुर। मेरो तरकारी पसल पनि छैन। हामीले त्यो बेला किसानहरूको जो लकडाउनको बेलामा तरकारी उत्पादन भएको बिक्री नभएको थियो नि। हजुर। हो, त्यो बेलामा हामीले उहाँहरूको उत्पादन ल्याएर बजारमा सहजीकरण गरेर बिक्री गरिदिएको हो। त्यो बाबतको पैसा हामीले पछि कति 10,000 बाँकी थियो, त्यो मैले आइएमई गरेर पठाएको मसित भरपाई पनि भौतर पनि छ सर। 26,000 रुपैयाँ तपाईँले अझैसम्म बुझाउनु भएको छैन। त्यसमाथि 600 का दरले कृषकले खरिद गरेको 53वटा क्यारेट पनि तपाईँहरूले फिर्ता गर्नुभएको छैन भन्ने हामीलाई रिपोर्ट प्राप्त भएको छ। त्यो 53वटा क्यारेट मेराजकोमा थियो। मेराजकोबाट कृषि ज्ञान केन्द्रको हाकिम साहब सागर ढकाल सरले उहाँहरूलाई फिर्ता गरिसके भन्नुभएको छ। मैले हिजो विषयमा बुझेको थिएँ होइन के हो भनेर। हजुर। त्यसपछि हाम्रो कुनै तरकारी पसल पनि छैन। हामीले लकडाउनको बेला उहाँहरूको तरकारी ल्याएर उद्धार गरिदिएको र त्यसपछि जो अलिकति उहाँहरूको के होला भने हिमसन जातको एउटा टमाटर थियो त्यो बेला होइन। हजुर। त्यो हामीले लगेर रानी तलाउमा राखिदियौँ, त्यो फेरि कुहिएर सबै सडेर गयो। हजुर। त्यो हिमसन जातको टमाटर त्यो हो भने हामी त्यो बसेर सल्लाह गरौँला होइन, नत्र यो पैसा दिनुपर्ने। सर, कुहिएको कुरा छोडौँ न। तपाईँले कृषकको खेतबारीबाट तरकारी लगिसके पछाडि त्यो कृषकले आफ्नो मूल्य त पाउनु पर्यो नि, मेहनतको मूल्य त पाउनु पर्यो नि। तपाईँहरूले दिन्छु भनेर लगिसके पछाडि त्यो कुहियोस् अथवा के होस् त्यो तपाईँहरूको समस्या हो नि, होइन र? हाम्रो समस्या होइन। उहाँहरूले पनि के भन्नुभएको भने हजुर यो तपाईँहरूले यहाँबाट उठाइदिनु, कुहियो भने बिग्रियो भने जे भए पनि हाम्रो, तर उठाइदिनु भन्नुभएको थियो। तर तपाईँहरूले बिक्री गर्नुभयो नि त सर? बिक्री गरेको बिक्री गरेनौँ, हामीले पनि बिक्री गरेनौँ सर। त्यो बिक्री गर्नु भएको छैन। थारूजी, सुन्दै हुनुहुन्छ? हजुर हजुर, सुनेछ। हामी 3-4 जना छौँ सर यहीँ, ठिकै हामी 3-4 जना यहीँ छौँ। हजुर। जम्मा छौँ किसान जसको उता दिएको हामी। अनि तपाईँहरूले दिएको सबै तरकारी उहाँहरूले बिक्री गर्नुभयो नि त?
थारूजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सर बताउनुहोस् न, तपाईँहरू अलिकति स्ट्रङली बोल्नुहोस् न सर, विशेष गरी पीडित। हजुर हामीले चाहिँ उहाँले अब तरकारी अब पहिला चाहिँ मूल्य पनि निर्धारण यहीँबाट गर्नुभयो। हजुर 600 रुपियाँ नै, 1 क्यारेटको 600 रुपियाँ हो दाजुले। हजुर अनि हामीले भनौँ हुन्छ, अब उहाँले अब त्यतिमा अब लग्नुभयो, अब उहाँ हजुरहरूले बेच्नुभयो कि के गर्नुभयो त्यो पनि हामीलाई केही छैन, हत्तपत्त केही छैन। अनि तपाईँहरूले यो क्यारेटहरू फिर्ता पाउनुभयो त? क्यारेट कहाँ फिर्ता पाउने, क्यारेट पैसा अब हामीले अब त्यो 600 रुपियाँ क्यारेट लगाएर किनेको नगद अब त्यो पनि गइसक्यो। अब हजुर त्यो पनि पाउनु भएको छैन होइन? हजुर त्यो पनि पाएको छैन। अब के गर्ने सर, अब हामीसँग अब केही उपाय छैन, फोन मात्रै गर्ने। अब उहाँ पनि आउनु भएन, यसपल्ट पनि आउनु भएन। अनि प्रेम सरले तपाईँलाई फोन गर्दाखेरि फोनमा चाहिँ के भन्नुहुन्छ उहाँले? अब त्यही भन्नुहुन्छ, कहिले म बाहिर छु भन्नुहुन्छ, कहिले चाहिँ बैठकमा भन्नुहुन्छ। प्रेम सर सुन्दै हुनुहुन्छ? कृषकहरूलाई यस किसिमको पीडा दिएर दुःख दिएर तपाईँ यसरी झुट बोल्न मिल्छ सर? गल्ती भएको छ भने गल्ती भएको छ भनेर भन्नुहोस्, त्यसलाई सुधार्नुहोस्। बरु कृषकहरूले कहिले भुक्तानी पाउँछन् बाँकी रकम त्यो भन्नुहोस् न, बरु दिन्छौँ भनेर भन्नुहोस् न सर। तपाईँ बहाना बनाउनुहुन्छ, झुट बोल्नुहुन्छ सर, यो ठिक भएन नि। सुन्नुहोस् सर, हजुर क्यारेटको बारेमा कृषि ज्ञान केन्द्रको हाकिम साहब सागर ढकाल सरलाई सोध्नुहोस् होइन? हजुर उहाँले त्यो उहाँहरूको क्यारेटहरू फिर्ता गरिसक्नु भएको छ। मलाई हिजो पनि भन्नुभएको थियो 10वटा कि कति उहाँले चाहिँ यो हाम्रो होइन, जस्तै किसानले छान्ने हो नि त आफ्नो क्यारेट कुन भनेर, क्यारेट फेरिदो रहेछ क्या सर। उहाँहरूले क्यारेट पठाउनु भयो होइन, हजुर त्यही क्यारेट नजाँदो रहेछ होइन। अब त्यो विषयमा हामीलाई थाहा पनि छैन। तपाईँले तपाईँको तरकारी पसल त भन्नु, मेरो तरकारी पसल कुनै तरकारी पसल होइन, तर तपाईँहरूको तरकारी सङ्कलन केन्द्र भनेर तपाईँहरूले त्यति बेला बनाउनु भएको थियो। सङ्कलन गर्नुभएको होइन सर तपाईँहरूले तरकारी, कृषकहरूको तरकारी? न्युजले सत्य न्युज भन्नु पर्यो नि त सर। सर तपाईँहरूको पसल भनेर हामीले भनेकै छैनौँ नि सर, तपाईँहरूले तरकारी सङ्कलन गर्नुभयो। केन्द्र पनि छैन। त्यो बेला हामीले के गरेको भने जुन बेला पहिलो चरणको लकडाउन थियो, त्यो लकडाउनको बेलामा किसानहरूको जो कृषि उत्पादनहरू के भन्छ यो सडेर गइसकेपछि हाम्रो प्रदेश नम्बर 5 कै सरकारले नै यसको उपनत्व लिएर हजुर किसानहरूको उत्पादनलाई हामीले बजारमा ल्याएर बिक्री गरिदिएको, बुझ्नुभयो कि नै? हजुर त्यो मध्येको हेमसना जातको एउटा टमाटर थियो। हेमसना जातको टमाटर हामीले यो लकडाउनमा हामीलाई त्यो विषयमा कुनै अनुभव पनि थिएन होइन। हजुर हामी नलग्ने भनिसकेपछि उहाँहरूले के भन्नुभयो, होइन लगिदिनुहोस्, बिके बिक्छ, नबिके नबिक्छ, घाटा भए हाम्रो हुन्छ, लगिदिनुहोस् भन्नु। उल्टा हाम्रो त्यो गाडीको भाडा खर्च भएको छ रे। एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ, कृषि ज्ञान केन्द्रका प्रमुख हुनुहुन्छ सागर ढकाल हाम्रो सम्पर्कमा जोडिनु भएको छ। ढकाल सर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। अब कृषकहरूको गुनासो आयो, विशेष गरी उहाँहरूले आफूले तरकारी बिक्री गरेको रकम भुक्तानी पाएन भन्ने किसिमको गुनासो गर्नुभएको छ। अर्कोतर्फ 600 का दरले खरिद गरेको क्यारेट समेत आफूहरूले फिर्ता पाएका छैनौँ भनेर उहाँहरूले व्यापक गुनासो गरिरहनु भएको छ। यसबारे हामीले तरकारी लगेर बेच्ने जो सम्पर्क व्यक्ति हुनुहुन्छ प्रेम सुवेदीजी, उहाँलाई सोध्यौँ। उहाँले बताएअनुसार तपाईँहरूले कृषि ज्ञान केन्द्रले उहाँहरूको क्यारेट समेत फिर्ता दिइसकेको छ भनेर भनिएको छ। यसको वास्तविकता के हो सर? कृषकहरूले पोखेको यो पीडाको वास्तविकता के हो? यसमा कस्तो थियो भने त्यतिखेर लकडाउनको समयमा हामीले कृषि एम्बुलेन्स सञ्चालन गरेका थियौँ। हजुर कृषि ज्ञान केन्द्रले आफ्नो तर्फबाट गरेको थियो। त्यसको सम्पूर्ण चाहिँ क्रेडिट फिर्ता गर्ने हिसाब मिलाइदिने हामीले गरिसक्यौँ। हजुर र अर्को सहकारी सङ्घले पनि त्यतिखेरै एउटा आफ्नो किसिमले उहाँहरूले पनि गरिराख्नु भएको थियो। हजुर र त्यसमा चाहिँ उहाँहरूले अब मैले पाएको जानकारी अनुसार चाहिँ केही क्रेडिटहरू चाहिँ यता यो रानी तलब बजारमा चाहिँ फिर्ता गर्न बाँकी छ भन्ने कुरो जानकारी हामीले पायौँ। हजुर र त्यहाँबाट केही मैले पाएको जानकारी अनुसार चाहिँ लगेर मैले छोडिदिएँ। छोडेकोमा किसानले चाहिँ केही क्रेडिटहरू चाहिँ यो हाम्रो होइन, यो चाहिँ अलिकति क्वालिटीको भएन भनेर केही चाहिँ फिर्ता गर्नुभयो। हजुर खास गरी चाहिँ त्यहाँ 18वटा मात्रै हो भन्ने जानकारी मैले पाएको थिएँ यता हाम्रो व्यापारीबाट। यति मात्रै आएको छ भन्नुभयो। त्यसमध्ये 13वटा चाहिँ किसानले यो ठिकै छ भनेर लिनुभयो, 5वटा फिर्ता गर्नुभयो। र मैले किसानलाई के आग्रह गरेँ भने तपाईँले नेपालमा आएको बेलामा यसो छानेर राख्नु होला, पुर्याइदिने काम चाहिँ म गर्छु भनेर उहाँलाई भनेको छु मैले। हजुर त्यो 5वटाको चाहिँ उहाँहरू आयो छान्नुभयो, उहाँहरूको आफ्नो आइडेन्टिफाई गर्नुभयो भने हामी पुर्याइदिने जस्तो चाहिँ हामी गर्छौँ। त्यति मात्रै मैले जानकारी पाएको छु। भनेपछि अझै पनि बुझाउन बाँकी नै छ नि त, कृषकहरूलाई दिन बाँकी छ? मैले पाएको जानकारी अनुसार चाहिँ 5वटा किसानले फिर्ता गर्नुभयो। मैले आफ्नो गाडीमा चाहिँ पुर्याइदिएको थिएँ 24वटा 18वटा क्रेडिट। हजुर मलाई 18वटाको मात्रै जानकारी आएको थियो यहाँ। अनि त्यसपछि चाहिँ पुर्याइँदाखेरि किसान दाजुभाइले चाहिँ होइन यो 5वटा चाहिँ अलिकति राम्रो रहन्छ सर, यो फिर्ता गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि त्यो यहाँ रह्यो अहिले। छान्नु होला, अनि छानेपछि चाहिँ लगिदिन्छु भनेर मैले भनेँ। अनि उहाँहरूको भुक्तानीको विषयलाई लिएर छ नि सर, भुक्तानी चाहिँ किन भएन त? भुक्तानी त हामीसित त्यो जानकारी भएन सर। त्यो हामीले मैले कृषि ज्ञान केन्द्रले जुन कृषि एम्बुलेन्स सञ्चालन गरेको थियो त्यसको सम्पूर्ण भुक्तानी चाहिँ भइसकेको छ। हजुर
त्यो सहकारीको तिरको चाहिँ अब प्रेम छँदा नि जानकारी होला, त्यसबारे मलाई जानकारी छैन। हजुर, कृषि ज्ञान केन्द्रले यो मयूर बस्तीमा एउटा सहकारी छ, त्यसको गाडी हामीले परिचालन गरेका हौँ। त्यो गाडीलाई इन्धन खर्च, त्यसपछि किसानको चाहिँ क्रेटहरू, किसानको पैसा सबै भुक्तानी भइसकेको छ। हामीले सञ्चालन गरेको गाडी चाहिँ मयूर बस्तीको हो। हजुर, त्यसको सबै क्लियर छ। समय र जानकारीका लागि धन्यवाद। कृषकहरूले पाएका छैनौँ भनेर भनिएको छ। प्रेमजी सुन्दै हुनुहुन्छ? यो समस्या तपाईँहरूमा देखियो, विशेष गरी तपाईँहरूले तरकारी लगेर बिक्री गर्नुभयो, कृषकहरूलाई आश्वासन दिनुभयो र त्यसको रकम भने तपाईँहरूले उहाँहरूलाई दिनुभएको छैन। समस्या चाहिँ तपाईँमा देखियो सर। अब ठग्ने भन्ने नियत नै हुँदैन हैन। सर्वप्रथम त पहिलो कुरा त हामीले उहाँहरूको किसानहरूको उत्पादनलाई बजारमा ल्याएर उहाँहरूले हामीले कम्तीमा उहाँहरूको 30 40 गाडी सबै तरकारी बेचिदिएका छौँ त्यो बेला हैन। त्यो कुनै ठग्ने मनसाय भएको भए त सबै ठग्थ्यो होला नि त, त्यस्तो छैन। बुझ्नुभयो कि नै? उहाँहरूले किन तपाईँहरूको त्यो गुनासो पुग्नुभयो हामीलाई थाहा छैन। कृषि ज्ञान केन्द्रको सर उहाँहरूले भुक्तानी पाउनु भएन, आफूले दिएको क्यारेट फिर्ता पाउनु भएन, त्यसकारण गुनासो गर्नुभयो सर। यो त सिम्पल छ नि सर। छैन, त्योभन्दा पछि उहाँहरूले मलाई ल 10,000 पुगेको छैन सर भन्नुभयो। पोहोर साल नै आइएमई गरेर मैले त्यो त्यहाँको साथीको नाममा पठाइदिएको छु पैसा। कति रकम बुझाउनु भएको छ? 10,000 पुगेको छैन भन्नुभयो उहाँले। मैले 10,000 पोहोर साल नै, 1 वर्ष अगाडि नै हो होइन, त्यो पठाइदिएको छ। तर कस्तो भने मैले अघि भने तपाईँलाई त्यो हेमसम्म जातको एउटा टमाटर उहाँहरूले के भन्नुभएको थियो भने बिग्रे पनि हाम्रो, नबिग्रे पनि बिग्यो भने पनि हाम्रो, जति हुन्छ तपाईँहरू लगिदिनु भन्नुभएको थियो। त्यो विषय केही हो भने हामी उहाँको किसानहरूसित बसेर छलफल गरेर मिलाउँला होइन। नत्र अरू कुनै त्यस्तो तिर्नु लिनुपर्ने भन्ने छैन सर। हामी किन राख्छौँ र तिर्नु? किसानहरूलाई हामीले त झन् पवित्र उद्देश्यका साथ त्यो बेला लकडाउनको बेला, कोरोनाको सङ्कटका बेला मान्छेहरू बाहिर निस्किन्थेनन्। हामी राति गएर पुलिसले गाडी रोक्दा पनि किसानको तरकारी ल्याएर बजारमा घर घरमा बेचे हामीले सहजीकरण गरेर बिक्री वितरण गरिदिए, कुनै उचित मूल्य नलिएर भयो। हाम्रो अझ प्रदेश लुम्बिनी प्रदेशमा 38वटा गाडीले त्यस्तो काम गरे सर। अब त्यही हिसाबले त तपाईँले गर्नुभएको सहजीकरणमा लिएर यहाँ शङ्का उत्पन्न भयो त सर। कृषकले पवित्र उद्देश्यले उहाँहरूको सबै तरकारी हामीले किनेर बजारमा बिक्री वितरण गरिदिएर उहाँहरूलाई फाइदै भएको, त्यस्तो कुनै त्यस्तो भएको छैन। अब प्रेमजी मलाई यो बताइदिनुहोस्, प्रेमजी यो बताइदिनुहोस् मलाई, तपाईँहरूले अब कृषक दाजुभाइहरूलाई किसानसित बसेर टुङ्ग्याउँला सर है। कृषक दाजुभाइहरूलाई तपाईँहरूले रकम बुझाउनु छ वा छैन यति बताइदिनुहोस् मलाई अहिले। छैन, हाम्रो तर्फबाट छैन। एकपटक सुन्नु होला। थारूजी सुन्दै हुनुहुन्छ? थारूजी हाम्रो सम्पर्कबाट बाहिरिनु भएको छ। खैर यो विषयलाई हामी फलोअप गर्नेछौँ सर। तपाईँले छैन भनेर भन्नुभएको छ। उहाँहरूले सम्पर्क गर्नुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहुन्छ, तपाईँ तत्काल सम्पर्क गर्नुहुन्छ कृषक दाजुभाइहरूलाई? अब गर्नुहुन्छ, किनभने तपाईँ सम्पर्कमा आउनु भएको छैन भन्ने किसिमको गुनासो पनि छ। हामीले पो तपाईँलाई सम्पर्क गर्यौँ तर उहाँहरूको तपाईँहरू सम्पर्कमा हुनुहुन्न भन्ने किसिमको गुनासो आएको छ। तपाईँ तत्काल सम्पर्क गर्नुहुन्छ सर यसबारे? हस्, समय र जानकारीका लागि धन्यवाद। जङ्गलु थारूको नम्बर छ भने मलाई पठाइदिनु सर। हजुर, यो जङ्गलु थारू हुनुहुन्छ नि? हजुर, उहाँको नम्बर छ भने मलाई दिनु। हस्, उहाँको नम्बर पनि छ। यसबाहेक 12 जना जस्तो कृषकहरू हाम्रो सम्पर्कमा छन् सर। एउटाको नम्बर दिनु न मलाई। हस्, हामी उहाँको सम्पर्क नम्बर तपाईँलाई दिन्छौँ र यो विषयलाई कृषकहरू दाजुभाइहरू माझ बसेर छलफल गर्नुहोला, न कि तपाईँ उहाँहरूको सम्पर्कमा नआएर भागेर यो किसिमको गतिविधि चाहिँ नदेखाउनु होला सर है त। त्यस्तो होइन, गरेकै छैन। हस्, समय र जानकारीका लागि धन्यवाद। धन्यवाद सर। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। निकै महत्त्वपूर्ण विषय छ। अस्पताल संवेदनशील क्षेत्र मानिन्छ, तर अस्पतालहरूमा हुने लापरवाहीले मानिसको ज्यान समेत जाने गरेका कैयौँ घटनाहरू सार्वजनिक हुने गरेका छन्। अझ विश्वास गरिने सरकारी अस्पतालहरूबाटै चरम लापरवाही हुने घटनाले सामान्य नागरिकको स्वास्थ्य उपचार पाउने अधिकारमाथि कुठाराघात पक्कै हुन्छ। हामीलाई अघिल्लो कार्यक्रममा कान्ति बाल अस्पतालको चरम लापरवाही सम्बन्धी एउटा गुनासो आएको थियो। अस्पतालको बेड नम्बर 62बाट कल्पना बस्नेतले आफ्नो बच्चाको उपचारमा अस्पतालले चरम लापरवाही गरेको गुनासो गरेकी थिइन्। आजको कार्यक्रममा हामीले यसबारे कल्पना बस्नेतको गुनासो समेटेर सरोकारवालासँग बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले उनको यो गुनासो समेटिएको र टिभी जर्नलिस्ट रोशन श्रेष्ठको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कार्यक्रम कल 24 को बिहिबारको श्रृङ्खलामा काठमाडौँ महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालबाट एउटा गुनासो आयो। अस्पतालको बेड नम्बर 62 मा रहेकी कल्पना बस्नेतले आफ्नो बच्चाको उपचारमा लापरवाही भएको गुनासो गरेकी थिइन्। हात्तीको एक्सरे आएपछि उहाँहरूले अर्को बच्चाको एक्सरे हामीलाई दिएर
अनि त्यो बच्चाको एक्सरे अनुसार चाहिँ मेरो बच्चालाई औषधि उपचार भयो। कल्पनाको यो गुनासोपछि हामी हतार कान्ति बाल अस्पताल पुग्यौं र घटनाबारे थप जान्ने प्रयास गर्यौं। हाल काठमाडौँको कीर्तिपुरमा बस्दै आएकी कल्पनाले उनको 2 वर्षीय बच्चालाई मंगलबार ज्वरो र सामान्य रुगाखोकी लागेपछि उपचारका लागि कान्ति अस्पताल पुर्याएकी रहेछिन्। त्यसपछि उनलाई बच्चाको एक्सरे गर्नुपर्छ भनेर भनियो र सोही अनुसार बच्चाको एक्सरे पनि गरियो। तर एक्सरेको रिपोर्ट दिने बेलामा अस्पतालले त्रुटि गरेको भेटिएको छ। 13 वर्षीय रामकुमार यादव नाम भएको एक्सरे रिपोर्ट कल्पनाका 2 वर्षीय छोराको भन्दै दियो र सोही एक्सरे अनुसार बच्चाको गलत औषधिबाट उपचार सुरु भएको कल्पनाले बताइन्। अरू नै बिरामीको एक्सरे रिपोर्ट दिएर आफ्नो बच्चाको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको उनको आरोप छ। अनि यो रिपोर्ट अनुसार नै उसलाई औषधि उपचार भइराखेको छ। हिजो बेलुकासम्म चाहिँ यो 11-12 बजेसम्म यो भएछ। अन्त त्यो भएर चाहिँ पछि अनि के अरे त्यो कोरोनाको पनि जाँच लानुभएको थियो। अनि एकैचोटि राति त्यस्तै 12-11 बजेतिर कोरोनाको रिपोर्ट आयो। अनि त्यो कोरोनाको रिपोर्ट आइसकेपछि चाहिँ मेरो बच्चालाई कोरोना नै रहेनछ उहाँहरूले होइन। त्यो हेरेपछि कोरोना पनि रहेनछ। अनि मेरो बच्चालाई चाहिँ एकदम उहाँले धेरै सिरियस बनाइदिनु भयो। आलास त्यो आँखाले माथि पल्टाउने हेर्ने अनि एलर्जी डामहरू पनि एकदम धेरै निस्किने त्यस्तो भयो। त्यो औषधिले नै हो साइड इफेक्ट गरेको। मैले त्यसो भन्दाखेरि उनीहरूले भन्छ औषधि हुँदैन होइन, त्यस्तो गर्दैन भन्छ। अब नर्मल र हाई बिमारीको त औषधि एकदम नै फरकै हुन्छ। नर्मलै औषधि हुन्छ, हाईलाई हाई नै हुन्छ। तर उहाँहरूले हुँदैन एउटै हुन्छ भन्नुहुन्छ होइन। अनि उनले चिकित्सकको सल्लाह अनुसार एक्सरे गराएकी थिइन्। कल्पनाका अनुसार एक्सरेको रिपोर्टमा मासु पलाएको, पिप जमेको र टिभी लागेको भन्ने उल्लेख छ। तर ज्वरो रुगाखोकी लागेका कारण बच्चालाई अस्पताल पुर्याएकी उनी नयाँ समस्या देखिएपछि झन तनावमा परिन्। त्यसपछि गलत औषधि नै चलाइएपछि बच्चाको स्वास्थ्यमा असर गर्न सुरु गरेको कल्पनाको भनाइ छ। र त्यो समयमा निकै अतालिएकी कल्पनाले अस्पतालका नर्सहरूले आफूमाथि दुर्व्यवहार गरेको भन्दै गुनासो पोखिन्। अब यो हेरेँ मैले, यो हेर्दा यो रामकुमार यादव भनेर चाहिँ मेरो म त हात्तिएर अनि म त त्यही लरुला जस्तो भएर अनि मैले मेरो बहिनी मेरो श्रीमानले गएर मैले भनेँ मेरो बच्चालाई त औषधि उपचार पनि गलत भएको रहेछ भनेर कुरा गरेँ। मेरो बच्चा होसमै छैन। डक्टरहरूले त्यतिखेर नर्स त भित्रै छिरेन। नर्सले त ढोका त्यो बिमारीभित्र एकजना कुरा बस्दाखेरि यो बस्यो भने म आउँदैन भने यस्तो गरेर रिसाएर त्यस्तो गरेर हिँड्यो त्यो हिजोको नर्सले। अनि त्यहाँबाट मैले धेरै रिक्वेस्ट गरेँ। म बिमारी थिएँ, ढाड पनि सिधा गर्ने भएन। यो हात त हजुरहरूले देख्नु भइहाल्यो। अहिले मैले यो हात एकदम कमजोरी छ मैले, किनकि उपचार पाएको कारणले मेरो हातै मेरो एकदम खराब भइसकेको छ। अनि मेरो हात यस्तो छ म बच्चा उचार्न सक्दिनँ। मैले यस्तो हात जोडेर मेरो लागि मेरो बहिनी जो भने मलाई राखिदिनु भन्दा पनि उसले भने तेरो प्रब्लम हो त आफै सल्भ गर भने नर्सले त्यस्तो भनेर भन्यो। गलत एक्सरे रिपोर्ट बारे ढिलो गरी थाहा पाएपछि कल्पनाका श्रीमान राजकुमार शर्मा एक्सरे विभागमा यसबारे थप बुझ्न पुगे। तर विभागका कर्मचारीले उल्टै अर्काको रिपोर्ट किन लगेको भन्दै दुर्व्यवहार गरेको राजकुमारले बताए। म चाहिँ खास गरी यो रिपोर्ट चाहिँ रिपोर्ट लिनलाई भन्नाले पनि यो आज म बुझ्न गएको थियो है। अनि यो बच्चाको चाहिँ कहाँ हुनुहुन्छ हामीले पनि यो गर्नु पर्यो। हामी यो एक्सरे चाहिँ म बुझाउन जान्छु होइन। अनि यसरी त्यो बच्चासँग पनि भेट्न जान्छु भन्दाखेरि चाहिँ उहाँहरू के भन्नु भन्दाखेरि खै बच्चाहरू तपाईँले यो कहाँबाट पाउनुभयो, तपाईँले चाहिँ यो किन उठाउनु भयो तपाईँले अर्काको यो एक्सरे चाहिँ भनेर भन्नुभयो क्या त्यो डक्टरले चाहिँ। अनि मैले भनेको मैले कसरी उठाएँ तपाईँको यो एक्सरे चाहिँ, तपाईँको चाहिँ यो एक्सरे मैले उठाएको होइन, यो चाहिँ तपाईँले दिनुभएको, तपाईँले चाहिँ किन दिनुभएको गलत चाहिँ मेरो बच्चालाई, राम्रो बच्चालाई चाहिँ तपाईँले यो मेडिसिन चाहिँ किन खुवाउनु भएको, यो बच्चाको मेडिसिन चाहिँ किन दिनुभएको हो मैले यसरी भन्दाखेरि चाहिँ तपाईँले के भन्न खोजेको, तपाईँले यहाँ लफडा गर्न आउनुभएको भनेर भन्नुभयो क्या। अनि त्यसपछि मैले भनेँ कि लफडा गर्न आएको होइन, बुझ्न त पाएँ नि सर। अब तपाईँको कस्तो भन्दाखेरि आज त ल मेरो बच्चालाई यो भयो अरे, भोलि बिहान अरू बच्चालाई पनि त्यस्तो हुनसक्छ होइन। एउटा बच्चालाई एउटाले खिलाइसी गर्दाखेरि हजारैको ज्यान पनि जान सक्छ बच्चाकोमा। त्यो बच्चामा चाहिँ जस्तो अहिले हाम्रो बच्चाले यस्तो भइसक्यो अरूको चाहिँ त्यो नहोस् भन्न खोजेको क्या मैले चाहिँ। त्यसपछि उनीहरूसँग त्यो रिपोर्ट माग्नका लागि अस्पतालले बारम्बार प्रयास पनि गरियो। तर बच्चाको स्वास्थ्यमाथि किन त्रुटि गरियो भन्दै कल्पनाले त्यो रिपोर्ट हामीलाई देखाउन आफैसँग राखेकी थिइन्। पीडित अभिभावकको यो गुनासो सुनेपछि हामी एक्सरे लिने ठाउँ नै पुग्यौं। तर ल्याबले गलत रिपोर्ट दिएको विषयमा विभागका इन्चार्ज मानवीय त्रुटि भएको हुन सक्ने भन्दै पन्छिन खोजे। नाम हेरेर दिन्छौँ, नाम हेरेर दिन्छौँ, ठीक
प्रिन्सै दियौँ अर्को रमानन्द यादव पनि छ 2 जना आयो ठीक 34 आयो एउटा नाम परेन हामी दिन्छौँ है नाम परेर जालमा हुन्छ 20-25 जना नाम पनि हेर्नु छ म भन्छु एउटा पसलमा जानुभयो तपाईँ चामल किन्न जानुभयो बालुवा दियो भने त हामी बालुवा चिनेर त आउँदैनौँ चिन्न त जान्छौँ। 13 वर्षीय रामकुमार यादवको रिपोर्ट र 2 वर्षीय प्रिन्स शर्माको रिपोर्टको नम्बर एउटै पाइयो तर नाम भने फरक। यसलाई आधार मान्ने हो भने पनि त्रुटि भएको प्रश्न देखियो। नम्बरको गल्ती छ तपाईहरुको गल्ती भयो कि भएन मलाई यति भन्नुस्। सुन्नु सर नम्बरको गल्ती भयो कि भएन मलाई यति भन्दिनुस् भयो कि भएन यति भन्नुस् सर तपाईहरुको गल्ती भयो कि भएन। पहिलो गल्ती त लिने मान्छेको गल्ती कसरी भयो किन त्यहाँ त मान्छे धेरै हुन्छ मान्छे छैन कसरी तपाईँ यस्तो दिन कसरी बुझ्नुहुन्छ भिडियो हेर्नुस् सीसीटीभी हेर्नुस् सर जाउँ हेरौँ गल्ती तपाईहरुबाट भयो कि भएन नम्बरिङमा तपाईहरुको मिस्टेक भयो कि भएन यति ओ नम्बरिङ मैले अघि नै भने मिस्टेक भयो कि 06 तपाईहरुले यो नाम दिँदाखेरि सुन्नुहोस् मान्छेको नाम 00 ले गलत मान्छे गल्ती त स्वीकार्नुस् तपाईहरुको गल्ती भयो कि भएन नम्बरको गल्ती त म भन्दैछु तर नामको गल्ती छैन। नामको गल्ती कसरी छैन सर राम र हरि एउटै हुन्छ सर त्यसमा प्रिन्स छ त्यहाँ यादव राम यादव छ सर यो चाहिँ 2 वर्षको प्रिन्स शर्मा अनि नाम कसरी सेम भयो सर प्रिन्स शर्माको 06 ले 0 भयो त्यहाँ कम्प्युटरमा जल्दी टाइप गर्छ दिने हो तपाईहरु नाम नबोलाइकन नाम नहेरिकन दिने अटोमेटिक। अस्पतालले पीडितसँग भने गल्ती स्वीकार गर्दै घटना सार्वजनिक नगरिदिन धम्की नै दिएको पीडित परिवार बताउँछ। तर मंगलबारदेखि बच्चाको उपचारका लागि अस्पताल पुगेकी कल्पना अहिले निकै तनावमा छिन्। अपाङ्गता समेत रहेकी कल्पनाले बच्चाको उपचारको अरूको सहयोगको भरमा गराइरहेकी छिन्। अहिले अस्पतालमै उनले 20,000 बढी रकम तिर्नै बाँकी छ। अस्पताल सबै संवेदनशील हुनुपर्दछ अझ बाल अस्पताल झनै संवेदनशील हुनुपर्ने हो तर कान्ति बाल अस्पतालमा बिरामीमाथि हुने गरेको लापरवाही घटना बाहिरिने क्रम भने रोकिएको छैन। दर्शक महानुभावहरु हिजोको कार्यक्रममा सुरुवातमै हामीलाई यस सम्बन्धी गुनासो आएको थियो। कल्पना बस्नेतले कान्ति बाल अस्पतालको 62 नम्बर बेडबाट हामीलाई गुनासो गरेकी थिइन् र त्यसपछाडि हामी कार्यक्रम सकिने बित्तिकै यसको थप वास्तविकता बुझ्नका लागि भनेर अस्पतालमै पुग्यौं र त्यसबारे थप बुझ्दा त्यहाँ गलत एक्सरे रिपोर्ट दिएका कारण बच्चाको स्वास्थ्यमा समेत केही असर पर्न गएको र यो परिवार थप पीडामा परेको हामीले जानकारी पायौं र सोही अनुसार हामीले सम्बन्धित एक्सरे विभागका इन्चार्जसँग पनि कुराकानी गर्यौं र सहजै उनी यस विषयलाई स्वीकार्न तयार थिएनन्। यद्यपि यो एक्सरे विभागको त्रुटि भने प्रष्टै देखिन्थ्यो नाम फरक तर नम्बर एउटै सोही कारणले गर्दाखेरि एक्सरे रिपोर्ट यो परिवारको हातमा पर्यो र सोही अनुसार उपचार भएपछि बच्चाको स्वास्थ्यमा असर समेत गर्न सुरु गर्यो। यसबारे थप कुराकानी गर्छौं हामी। सबैभन्दा पहिले हामीसँग पीडित कल्पना बस्नेत टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। त्यसपछाडि अस्पतालसँग सम्बन्धित रहेका अन्य व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौं। कल्पना बस्नेत हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। कल्पनाजी स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद नमस्कार। हजुर अहिले अब बच्चाको स्वास्थ्य अवस्था के छ सबैभन्दा पहिले यो जानकारी गराइदिनुस् न। अहिले चाहिँ बच्चाको स्वास्थ्य अनुसार बिहानसम्म चाहिँ उसले हाँस्ने खेल्ने गरी नै राखेको थियो। हजुर अब जब अहिले ऊ चाहिँ सधैँ निन्द्राबाट उठिएपछि चाहिँ उठिहाल्थ्यो अहिले चाहिँ अब उठ्दै सुत्दै गरिरहेछ गर्न चाहिँ सर। हजुर अनि बिहान अलिकति दिशामा पनि हल्का हरियो र पहेँलो उसले गरिराखेको छ अलिकति त्यसमा ऊ परुलामा आएको छ। हजुर तर उहाँहरूले यो खाइराखेको औषधिले त्यस्तो गर्छ भन्नुहुन्छ अब त्यो त हामीलाई थाहा हुन्न मेडिसिनको विषयमा। हजुर अब कल्पनाजी यो घटना भइसके पछाडि र हिजो हामीले त्यहाँ आएर स्थलगत रूपमा रिपोर्टिङ गरिसके पछाडि अहिले तपाईहरुलाई अस्पताल प्रशासनले यसबारे केही रेस्पोन्स गरेको छ केही चासो दिएको छ? अहिले चाहिँ हामीलाई बिहान डक्टर आउनु भएको थियो तपाईले मिडिया बोलेर यसरी दिनुभएछ यो मलाई ठिक राम्रो लागेन कुनमा दिनुभएछ खोइ कसरी के भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ भने अब हामीलाई यहाँ धेरै समस्या छ खाना बस्न पनि अब छैन हामीले कसरी खाएका छौँ बसेका छौँ गन्दा लुगामा बसेका छौँ हाम्रो बच्चालाई अब त्यो ज्वरो र उसलाई रुगाखोकी लागेर ल्याएको अब बच्चाले स्यास्नु गर्न सक्दैन सिङ्गल खेल्न सक्दैन उसलाई त्यही भएर अक्सिजन नपुगेको
तर उहाँहरूले चाहिँ अब निमोनिया भयो भनेर त्यो पनि भित्र अब मासु पलाएको छ, टिबी भएको छ, पिप जमेको छ भनेर अब त्यसको उपचार बाबुलाई भयो सर। हजुर। अब अहिले चाहिँ तपाईँको बच्चाको एक्सरे रिपोर्ट पनि जो वास्तविक रिपोर्ट हो त्यो पनि हातमा परिसकेको छ होइन? अब त्यही अनुसार उपचार भइरहेको छ कि के छ? डाक्टरहरूले के भनिरहनु भएको छ अहिले? औषधि उपचार चाहिँ मैले जुन दिन मैले रिपोर्ट थाहा भइसकेपछि मैले फाल्टो जुन निमोनियाको उपचार गर्न दिएको छैन सर। जुन रुगाखोकी ज्वरोको गर्न दिएको छु र त्यो गर्दाखेरि चाहिँ बच्चालाई सुधार आएको थियो। तर पनि उसलाई पहिला खाएको औषधि हो कि किन हो त्यति बच्चा पहिलाको जस्तो हेल्दी चाहिँ छैन। अहिले हेल्दी छैन त्यस्तो? हजुर। अनि अब डाक्टरहरूले एक हिसाबले भन्ने हो भने एक्सरे रिपोर्ट हेर्दाखेरि त्यहाँ उपचारमा संलग्न रहेका चिकित्सकले पनि हेर्दै पनि 13 वर्षीय बच्चाको र 2 वर्षीय बच्चाको एक्सरे रिपोर्टमा केही न केही 21 महिनाको 21 महिनाको होइन? 21 महिनाको। हजुर। ठिक छ। अब यो अवस्थामा त्यो थाहा पाउनु पर्ने हो, सहजै उपचारमा संलग्न चिकित्सकले पनि त्यतिको फाइन्ड आउट त गर्नुपर्ने हो होइन? त्यहाँ उपचारमा संलग्न चिकित्सकहरूले आफ्नो यो गल्ती रियलाइज गरे कि गरेनन् त? केही भन्छन् यसबारे? उहाँहरूले आफ्नो गल्तीलाई स्वीकार गर्नुहुन्न, उल्टै हामीलाई दोष मात्रै दिनुहुन्छ। तिमीहरूले मिडियालाई भनेर गल्ती गरे भन्नुहुन्छ। अब हाम्रो यहाँको समस्या र वातावरण चाहिँ उहाँहरूले बुझ्दै बुझ्नुहुन्न, पराउ मात्रै हुन्छ। हजुर। अब हामीले पनि पटक पटक उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ होइन? उहाँहरूले हाम्रो फोन उठाइरहनु भएको छैन। यद्यपि हिजो हामी स्थलगत रूपमा त्यहाँ पुग्दा पनि उहाँहरू हाम्रो सम्पर्कमा आउन चाहनु भएन र अहिले जो अर्को बच्चा हुनुहुन्छ 13 वर्षीय बच्चा जसको एक्सरे रिपोर्ट तपाईँको बच्चाको भनेर दिइएको थियो, उहाँको बारेमा थप केही विवरण प्राप्त भएको छ। उहाँ यद्यपि अहिले आइसियुमा हुनुहुन्छ भन्ने किसिमको जानकारी छ। तपाईँले उहाँहरूको विषयमा त उहाँले हाम्रो केही भन्नै चाहनुहुन्न। हजुर। अनि अब त्यो हामीले भेट्न जान पनि सकेको छैन। अब नदिएको भन्ने के भन्ने यहाँ। हजुर। अनि सकेकै छैन भेट गर्न। अब अहिले तपाईँको बच्चालाई कति दिनसम्म त्यहाँ राख्नुपर्छ भनेर भनिएको छ? उपचारको विधि पद्धति कसरी अगाडि बढिरहेको छ? कति दिन राख्नुपर्छ भनिएको छ? उहाँले चाहिँ अहिले नै हामीलाई डिस्चार्जको पेपर दिइसक्नु भएको छ। तर पनि बच्चाले सधैँ उठेपछि जुर्क उठ्यो, आज चाहिँ अब निन्द्रामै छ, बच्चा उठ्नै मानिराखेको छैन। उहाँहरूले चाहिँ डिस्चार्ज पेपर लिइसकेपछि छिटो जानुपर्छ भनेर भनिराख्नुहुन्छ। हजुर। अब तपाईँ एउटा बच्चाको आमा पनि हुनुहुन्छ होइन? तपाईँको हातमा डिस्चार्ज पेपर आइसकेको छ। अब तपाईँ ढुक्कका साथ आफ्नो बच्चा त्यहाँबाट लग्न सक्ने अवस्थामा हुनुहुन्छ? के छ तपाईँको मनस्थिति बताउनुहोस् त? बच्चाको अवस्था ठिक छ भन्ने लागेको छ? मेरो भनाइ त म एउटा गरिब मान्छे हो। मैले यस्तो यो कोरोनाको बेलामा अब कामसाम नभएर सर खाना पनि मैले नुन पानी तताएर घरमा खाएर त्यो बच्चा मैले हुर्काइराखेको छु। मेरो कति धेरै समस्याहरू छ। म पहिलादेखि धेरै ऋणहरूमा पनि छु बच्चाको होइन? अब आफ्नो समस्याहरूले हात नभएको कारणले पनि अब म त यहाँ राख्नको लागि मसँग पैसा छैन। अब किन मुखको भेटमा आएर पछि पैसा नभयो भनेर धम्की पनि आइराखेको हुन्छ। अब मैले कता सरी कता नसरी पैसा दिन नसकेको कारणले चाहिँ म हस्पिटलबाट निस्किने बाध्यतामा छु सर। हजुर। कति जति खर्च आयो तपाईँहरूको अस्पतालमा? कति बिल बुझाउनु भयो? अब यसो हामीसँग औषधिको बिल चाहिँ मेरो श्रीमानले अलरेडी औषध थियो फिर्ता गर्नको लागि सबै बिल बोकेर जानुभएछ र बिलमा सबै फालिदिएछ उसले डस्टबिनमा। त्यो रेकर्ड अब नाम टिप्दैन त उनीहरूले, नामै छैन भन्छ। कम्प्युटरमा हेरिदिनु हाम्रो बिल दिनु भन्दा नामै छैन भन्छ। हजुर। हस्, तपाईँसँग कुराकानी गरिरहँदा हामीले त्यहाँका डाक्टरहरूसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। उहाँहरूले हाम्रो फोन उठाउनु भएको छैन। जो निर्देशक हुनुहुन्छ आरपी विक्ष, उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास हामी बारम्बार गरिरहेका छौँ। उहाँहरूले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। यद्यपि हिजो हामीले त्यही पनि जो रेडियोलोजिस्ट हुनुहुन्छ कान्ति बाल अस्पतालका डाक्टर भवानी यादव, उहाँलाई पनि हामीले त्यहीबाट टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। उहाँ आफ्नो ड्युटीमा हुनुहुन्थेन। त्यहीबाट टेलिफोन गर्ने कोसिस गर्दा उहाँ हाम्रो सम्पर्कमा आउनुभएको थिएन र यति बेला भने हाम्रो सम्पर्कमा आउनुभएको छ। मलाई जानकारी प्राप्त भए अनुसार डाक्टर भवानी यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ, जो रेडियोलोजिस्ट पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब यो गम्भीर त्रुटि तपाईँहरूबाट भयो, यो विशेष गरी एक्सरे विभागबाट एकजना बच्चाको 2 वर्षीय बालकलाई 13 वर्षीय बालकको एक्सरे रिपोर्ट भिडाइदिनु भएको रहेछ, जसका कारण त्यही अनुसार उपचार पनि भयो र अहिले यो परिवार थप पीडामा परेको छ। यो गुनासो तपाईँसम्म आइपुग्या छ कि छैन सर? यसबारे बताइदिनुहोस् सबभन्दा पहिले मलाई।
हजुरको हिजो पुरा त्यो कुरा एक्सरे साथीको थियो तर एक्सरेमा त नाम हुन्छ नि त बिरामी पार्टीले पनि आफ्नो नाम हेरेर लानु पर्यो नि एक्सरेको हजुर तर नाम हुन्छ त्यसमाथि तपाईँहरूले नम्बर सेम राख्नु भएको छ उहाँहरू अभिभावक हुनुहुन्छ तपाईँहरूले त्यो एक्सरे चाहिँ अर्कै व्यक्तिको एक्सरे तपाईँहरूले किन दिनुभयो त अनि एक्सरेमा पनि अब नाम लाइन लगाएर एक्सरे बाँडिरहेको हुन्छ कसैले अब एकजनाको अर्कोमा जान सक्छ क्या त्यही भएर यसो नाम हेरेर खास लानुपर्छ क्या एक्सरे अभिभावकले सर नाम हेरेर लानुपर्छ भन्दा पनि तपाईँहरूले प्रपरली त्यहाँ दिँदाखेरि नाम भनेर र कसको हो होइन भन्ने कुरा जाँचेर दिनुपर्छ होला नि सबै अभिभावकहरू पढे लेखेका हुँदैन नि सर सबै साक्षर हुन्छन् भन्ने छ आफ्नो बच्चा बिरामी भइरहेको हुन्छ हतार हतार पीडामा भौतारिरहेका हुन्छन् सर त्यो अवस्थामा त्यो नाम हेर्ने फुर्सद कसलाई हुन्छ सर कतिपय अवस्थामा अभिभावकहरू पढे लेखेका हुँदैनन् सर हजुर हजुर त्यो अनि ट्रिट गर्ने डक्टरले पनि हेर्नु पर्यो नि त कसको एक्सरे लिएर आयो होइन हजुर त्यसमा त नाम हुन्छ कुन डक्टरले ट्रिट गर्नुभएको उहाँले पनि हेर्नु पर्यो नि त कसको एक्सरे मैले हेरेको बिरामीको एक्सरे हो कि अतिको बिरामी हो एक्सरेमा त ठुलो यस्तो पनि एक्सरे हेर्नु भएको छ सर हामीले एक्सरे हेरिसकेका छौँ त्यहाँ अनि एक्सरेमा कत्रो नाम त्यहाँ तल हेर्नु एक्सरेमा हेर्नु त्यहाँ नाम राख्दा पुरै स्पष्ट बुझिन्छ क्या एक्सरेको नाम एक्सरेमा नाम प्रष्ट देखिन्छ त्यो आफ्नो ठाउँमा छ तर तपाईँहरूले त्यो दिँदाखेरि चाहिँ गलत नाम भएका व्यक्तिलाई चाहिँ किन दिनुभयो त जसको नाम होइन त्यो मान्छेले तपाईँले एक्सरे रिपोर्ट किन दिनुभयो सर तपाईँहरूको गल्तीका कारणले उपचार पद्धतिमै समस्या भयो सर किन भएन सर 13 वर्षीय जो बच्चाको वास्तविक राम यादवको एक्सरे रिपोर्ट हो त्यो रिपोर्ट तपाईँहरूले 2 वर्षीय प्रिन्स शर्मालाई दिनुभयो उहाँको परिवारलाई दिनुभयो सोही अनुसार त्यसको उपचार पद्धति औषधिहरू बच्चालाई चढाइयो जसका कारण त्यो बच्चामा साइड इफेक्ट पनि देखियो सर अनि त औषधि चलाउनुभन्दा अगाडि पनि हेर्नु पर्यो नि त कस्तो एक्सरे हो सर कसले हेर्ने यो कसले हेर्ने मलाई बताउनुहोस् त यो औषधि कसले हेर्ने कसले दिने के गर्ने ल कसले यो अभिभावकले हेर्ने हो सर यो सबै कुराहरू बच्चाको आमा बुवाले हेर्ने हो यो के औषधि कस्तो औषधि नाम के भन्ने कुरा सबै बच्चाको औषधि बुवाले हेर्ने हो आमाले हेर्ने हो सर तपाईँहरूको संवेदनशीलता यही हो सर तपाईँहरूको सिरियसनेस यही हो तपाईँहरू रियलाइज पनि गर्नुहुन्न आफ्नो त्रुटिको सर त्रुटि त तपाईँहरूबाट नै भएको छ एउटै नम्बर राख्नु भएको छ फरक फरक व्यक्तिका नाममा त्यसमाथि फरक फरक व्यक्तिलाई फरक फरक किसिमको एक्सरे दिनुभएको छ यो रियलाइजेसन खै त तपाईँहरूको सर अनि रियलाइजेसन छ होइन त ट्रिट गर्ने डक्टर म होइन क्या त्यो तपाईँले मलाई भनिदिन्छ होइन ट्रिट गर्ने डक्टर छुट्टै हो सर यो विभाग त तपाईँको जिम्मेवारीमा हो नि त सर जहाँबाट एक्सरे गयो त्यो विभाग तपाईँको जिम्मेवारीमा होइन त्यो त हजुर हजुर त्यो साथीको मैले पनि बुझेँ होइन तर ट्रिट गर्ने डक्टरले पनि त्यो एक्सरे हेरेर गर्नु पऱ्यो क्या एक्सरेमा कष्टसँग नाम लिएको हुन्छ हेर्नु एकपल्ट तपाईँहरू पनि हेरे हुन्छ होइन कहिले काहीँ अब सर मलाई यति बताइदिनुहोस् न हिजो हामीले त्यहाँ रहनुभएका इन्चार्जसँग पनि कुराकानी गऱ्यौँ उहाँले पनि तपाईँकै जस्तो जवाब दिनुभयो आफ्नो गल्ती स्वीकार गर्न मान्नु भएन त्रुटि त सबैभन्दा पहिले त एक्सरे डिपार्टमेन्टबाटै भयो नि होइन सर ठिक छ तपाईँहरूबाट त्रुटि भयो त्यस पछाडि डाक्टर साहबले पनि त्यसलाई हेर्नुपर्ने थियो डाक्टर साहबले पनि हेर्नु भएन जो उपचारमा संलग्न हुनुहुन्थ्यो उहाँले पनि त्यो कुरालाई फाइन्ड आउट गर्नुपर्ने थियो एक्सरे हेर्नुपर्ने थियो त्यो एक्सरेको फरक थाहा पाउनु पर्ने थियो 13 वर्षीय बच्चाको एक्सरे छातीको रिपोर्ट र 2 वर्षीय बच्चाको छातीको रिपोर्ट त्यो डाक्टर साहबले पनि हेर्नुपर्ने थियो त्यो आफ्नो ठाउँमा छ एकदम सही कुरा भन्नुभयो तपाईँले एक्सरेको साइज हेरेर पनि थाहा हुन्छ क्या त्यो हजुर एक्सरेको साइज हेरेर पनि फरक पर्छ 2 वर्षको हो कि 14 वर्षको यस्तो बच्चा हेर्दा पनि थाहा हुन्छ एक्सरेको साइज हेर्दा हड्डीको प्रकार हेर्दा पनि थाहा हुन्छ क्या त्यो सर खै त सर तपाईँहरूको यस्तो किसिमको खेलबाड यस्तो किसिमको लापरवाही हेर्नुहोस् त यो कान्ति बाल अस्पतालमा कति धेरै बच्चाहरू उपचारका लागि आउँछन् यो त सरासर लापरवाही भयो नि हो कि होइन भन्नुहोस् त तपाईँ एज अ एउटा डक्टर हुनुहुन्छ सर एकैपटक सुन्नु होला एज अ तपाईँ एउटा डक्टर यो सरासर लापरवाही भयो वा भएन यति बताइदिनुहोस् मलाई अनि त्यो साँच्चै त हुँदैन एकदम गलत कुरो हो होइन एउटाको एक्सरे अर्कोमा दिनु हुँदैन कहिले काहीँ भिडभाड भएको बेला एकजनाको एक्सरे अरूले दिँदा पनि सर त्यो भिडभाड भएको बेला त्यो एक्सरे रिपोर्ट दिइएको थिएन तपाईँ सिसिटिभी फुटेजमा हेर्नुहोस् गएर त्यहाँ भिडभाडै छैन मान्छेको भिडभाड नै थिएन सर त्यहाँ त्यो अब ठिकै छ अब मिस्टेक हुन्छ त्यो अब लाइन एक्सरे बाँड्नेहरूलाई पनि अब इन्स्ट्रक्सन मैले पनि हिजो पनि दिएको थिएँ सर तपाईँ एज एउटा प्रमुख हुनुहुन्छ मलाई यति जानकारी गराइदिनुहोस् म यसबारे डाक्टर साहबहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेको छु उहाँहरूले फोन उठाउनु भएको छैन म कान्ति बाल अस्पतालका निर्देशक ज्यूलाई फोन गरिरहेको छु बारम्बार उहाँहरूले फोन उठाइरहनु भएको छैन तपाईँ एज एउटा विभागको प्रमुख हुनुहुन्छ तपाईँको विभागमा भएको यो कमजोरीलाई लिएर अब तपाईँले चाल्ने एक्सन चाहिँ के हुन्छ सर तपाईँहरूको रियलाइजेसन तपाईँहरूको सिरियसनेस एक्सरे बाँड्नुभन्दा अगाडि
यसरी कन्फर्म गरेर एक्सरे खोलभित्र हुन्छ, खोलबाट निकालेर नाम चेक गरेर मात्रै दिनु पर्यो के। हजुर, त्यो दिइएन म त्यही तपाईँले भन्दैछु, त्यो दिइएन सर। अब तपाईँले गर्ने एज एउटा प्रमुख हुनुहुन्छ डिपार्टको, तपाईँले गर्ने कारबाही र यसप्रति अपनाउनु पर्ने सिरियसनेसको कुरा चाहिँ यो फ्याक्ट के हुन्छ यसबारे बताइदिनुहोस् सर। यो पाटो चाहिँ के हुन्छ? एक्सरे बाँड्नुभन्दा अगाडि चाहिँ जसले बाँडिरहेको छ एक्सरे हजुर अलिकति केयरफुल हुनु पर्यो, तनाखै हुनु पर्यो। जति भिडभाड भए पनि उसले नाम कन्फर्म गरेर मात्रै पनि दिनु पर्यो क्या एक्सरे। हिजो पनि मैले इन्स्ट्रक्सन दिएको थिएँ तपाईँहरूलाई, सबै स्टाफहरूलाई। सर कसरी भएको रहेछ यसबारे सोधखोज गर्नुहुन्छ तपाईँ अब? हजुर हजुर, कसरी यो गल्ती त्रुटि हुन गएको रहेछ यसबारे सोधखोज गरेर यसलाई कसरी सच्याउन सकिन्छ भन्नेमा तपाईँको सिरियसनेस, तपाईँको भूमिका देखिन्छ कि देखिन्न अब? हजुर हजुर, होइन सबैजना सिरियस हुनुपर्छ। त्यो जसको मिस्टेक छ उसलाई पनि रियलाइज गराउनुपर्छ। सानोलाई पनि यो यस्तो कन्सिक्वेन्सेस राम्रो हुँदैन कि एउटा बिरामीको एक्सरे काटिनु भनेको उपचारमा पनि धेरै फरक पर्छ। त्यही भएर मैले पनि आफ्नो स्टाफहरूलाई हिजो नै इन्स्ट्रक्सन दिइसकेँ, जति भिडभाड भए पनि अरू टाइम लाग्यो बढी टाइम लागोस्, बाँड्नुभन्दा अगाडि एकदम नाम कन्फर्म गरेर मात्रै दिनु भनेको थिएँ मैले पनि। हस्, तपाईँ त्यो हिसाबले आफ्नो स्टाफहरूलाई त्यहाँ गाइड गर्नु होला। यो कमजोरी देखिएको छ, हामीलाई पो थाहा भयो एउटा कमजोरी, यस्ता कमजोरीहरू कयौँ हुन सक्दछन् सर। अभिभावकको कुरा त दोस्रो पाटो हो, त्यो सेकेन्डरी पाटो हो सर। सबभन्दा पहिला त तपाईँहरू आफू चनाखो हुनु पर्यो। तपाईँहरू आफ्नो के ड्युटीमा बस्नु भएको छ, तपाईँहरूले आफ्नो ड्युटी बुझ्नु पर्यो नि सर, होइन त? हजुर हजुर, तपाईँहरू आफ्नो ड्युटीमा सबैभन्दा पहिले त इमान्दार हुनु पर्यो नि। हजुर, त्यो मैले बुझेँ होइन, तर त्यो अभिभावकलाई पनि भन्नु पर्यो, पढेलेको अभिभावक छ भने त्यो पनि हेर्नु पर्यो कि आफ्नो एक्सरे। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यस किसिमको लापरवाही फेरि पनि नहोस् सर, हामी यही अनुरोध गर्न चाहन्छौँ, अपेक्षा पनि गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच फर यर टाइम सर। दर्शक महानुभावहरू, यसबारे हामीले कुराकानी गऱ्यौँ डाक्टर भवानी यादव जो रेडियोलोजिस्ट हुनुहुन्छ। गल्ती हुन्छ, कमजोरी हुन्छ, तर उहाँहरू स्वीकार्न तयार हुनुहुन्न। अभिभावकलाई उल्टै दोष दिने, उल्टै धम्क्याउने, उल्टै डर तरास देखाउने र उल्टै मिडियामा किन गएको भन्ने किसिमको थ्रेड दिने, यस्ता किसिमका गतिविधिहरू भइरहेका छन्। जबकि कमजोरी त्यहाँ जसले यसको जिम्मेवारी लिइरहेको छ त्यो व्यक्तिबाट कमजोरी भइरहेको छ। हुनसक्छ ह्युमन इरर हुन सक्दछ, मानवीय त्रुटिहरू हुन सक्दछन्, तर त्यसलाई स्वीकार गर्नु, रियलाइजेसन गर्नु र त्यसप्रति अलिकति सिरियसनेस भएर त्यस विषयलाई आगामी दिनमा नदोहोर्याउने किसिमको प्रतिबद्धता गर्नु, यो एउटा सकारात्मक पाटो हुन सक्दछ। न कि त्यसलाई स्वीकारै नगर्ने, आफ्नो गल्ती नै होइन, उल्टै अभिभावकलाई विभिन्न किसिमका दोषहरू पन्छाउने। त्यो रिपोर्ट तपाईँले किन लग्नुभयो, त्यसमा नाम तपाईँले किन हेर्नु भएन भन्ने किसिमका गैर जिम्मेवार किसिमका जवाफहरू दिने, यस किसिमको गतिविधिहरू यसको अन्त्य हुनुपर्दछ र यो सुधार हुनुपर्दछ। त्यसकारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र यससँग सम्बन्धित रहेका अन्य जिम्मेवार व्यक्तित्वहरूलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकेन। खैर, यो विषयलाई यही थाती राख्दै कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। विभिन्न क्षेत्रमा भएका व्यतिथिबारे विशेष जानकारी गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। त्यस्ता विषयहरूको वास्तविकता बुझ्दै त्यसको समाधानका लागि पहल गर्ने कोसिस हामी गर्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिन चाहनुहुन्छ भने 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो सर, नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिन्धुपाल्चोक जुगल गाउँपालिकाबाट विकास लामा। विकासजी, यहाँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। जुन त्यो हाम्रो पालिकामा चाहिँ होइन, हजुर, जति पनि सरकारी विद्यालयहरू छन् त्यो विद्यालयमा मध्ये एउटा भीमसेन मावि छ, 2022 सालमा स्थापना भएको होइन। हजुर, त्यो विद्यालयले चाहिँ अब सरकारी विद्यालयमा त अहिलेसम्म सबै भर्नाहरू सबै फ्रीमा गर्नु पाउने, तर अहिले पनि पुरै अभिभावकबाट विद्यार्थीबाट चाहिँ पैसा आउँछ लिएर चाहिँ भर्ना गरेर विभिन्न फीहरू उठाइरहेको छ। कुन विद्यालयमा भन्नुभयो? भीमसेन मावि। भीमसेन मावि, हजुर। कति रकम उठाइयो? हजुर, कति रकम उठाइयो अभिभावकबाट? अभिभावकबाट भन्दा नि विद्यार्थीबाट, जस्तै सरकारले त सरकारी विद्यालयहरूलाई त भर्नाहरू फ्रीमा गर्नु पाउने नियम हो, यो चाहिँ नगरिकन विद्यालयले यो नियम चाहिँ लागू नगरिकन विद्यार्थीबाट चाहिँ भर्ना त्यो कक्षा अनुसार उठाएर चाहिँ त्यो उठाइरहेको छ कि कक्षा अनुसार भर्ना शुल्क लिइरहेको छ। हजुर, त्यो शुल्क लिएको रसिद तपाईँहरूसँग छ?
हजुर शुल्क लिएको रसिद तपाईँहरूको हातमा छ? शुल्क लिएको रसिद मजाले दिन्छ उनीहरू विद्यालयले होइन। हजुर। अनि दिएपछि उता तल कात्तिके बजारमा स्टेसनरी छ, त्यहाँ लगेर बुझाएपछि मात्रै किताब पाउने बुक पाउने प्रावधान चाहिँ बनाएर चाहिँ त्यो गरेको छ कि विद्यालय आफै। कति जति रकम लिइएको छ भन्नुहोस् त मलाई सरदर। त्यो कक्षा अनुसार अब शिशुदेखि 5 सम्म चाहिँ 300 रुपियाँको दरले उठाएको छ। हजुर। अनि 6 कक्षादेखि नै 600 रुपियाँ, अब गर्दाखेरि 10 सम्म भर्ना गर्दाखेरि 800 सम्म रुपियाँ चाहिँ शुल्क उठाइरहेको छ। वर्ष यो चाहिँ गरिरहेको छ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो जानकारी गराउनु भयो, गुनासो गर्नुभयो, यसबारे थप हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, आजलाई उहाँको यो गुनासो सँगसँगै यस विषयलाई हामी फलोअप गर्नेछौँ, थप विस्तृतमा बुझ्नेछौँ। कुनै पनि सरकारी विद्यालयमा शुल्क लिन पाइँदैन। निःशुल्क रूपमा मावि तहसम्मको शिक्षा सरकारले निःशुल्क रूपमा दिने किसिमको व्यवस्था गरेको छ। यस अनुरूप कुनै पनि शुल्क लिन पाइँदैन। यद्यपि यो के शीर्षकमा शुल्क लिएको हो यसबारे हामी थप बुझ्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि 24 घण्टा खुला रहनेछ। एकपटक फेरि नम्बर बताउन चाहन्छु, 1660 011 2424। यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 कल गर्नुहोला र विशेष जानकारीहरू तपाईँले गराउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।